सहरी मन्त्री स्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ आज काठमाडौँ सहरमा दुर्गन्ध फैलिएको छ स्मार्ट सिटी मुखलेर व्यवहारले कागजको ले खोस्तामा लेखेर स्मार्ट सिटी बन्दैन तपाईँहरू के गरेर कुर्सीमा बस्नु भएको छ यदि जनताको नेपाली जनताको आम नागरिकको संरक्षण गर्नु गर्न सक्नु छैन भने कुर्सीमा बस्ने तपाईँहरूको है अधिकार पनि छैन हैसियत पनि छैन सहरी विकास मन्त्रीजीको अनुहार त एकदम सफा छ सफा लुगा लगाउनु हुन्छ तर यो काठमाडौँ सहरको अवस्था गन्दा दुर्गन्ध युक्त छ हामी सुन्दर बन्न चाहन्छौँ त्यस्तै सुन्दर बनाउने हाम्रो दायित्व हो राज्यको दायित्व हो त्यो दायित्व तपाईँहरूलाई जिम्मेवारी बोट गराएको छ राज्यले भनेपछि त्यो हामीले बात आफ्नो जिम्मेवारी बोट गर्ने कि नगर्ने आज कतिपय दूरदराज अस्पतालमा डक्टर नभएर बिरामीको उपचार नपाएर डक्टर नपाएर त्यहाँहरू डक्टरको उप के अरे परामर्श नपाएर बिरामी छटपटाइ छटपटाइ मरिरहेका छन् तर आज कमिसनको खेलमा आज देश रमाइरहेको छ तर सम्बन्धित निकाय मुख मुख दर्शक छ मौन छ यतातिर पनि राज्यको ध्यान पुगोस् थारूहरूको भो त यहाँको स्वास्थ्य मन्त्रीलाई नचाहेरै होला सायद त्यही कारणले त बजेट छुट्याउन सक्नु भएन मरिरहेका छन् तर तिनवटा बजेटमा तिनवटा पाँचचोटि प्रधानमन्त्री हुँदा त यस्तो सातचोटि हुन्छ भन्नुहुन्छ त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ नेपालको संविधानको धारा एकाउन्नको डद्वारा निर्देशित संयुक्त राष्ट्रसङ्घको भाडापत्र पञ्चशील र असङ्गलताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ तमाधम नेपालको संविधानको धारा पाँचले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता सार्वस स्वाधीनता भौगोलिक अखण्डता सीमानाको रक्षा र स्वाभिमान आर्थिक समुन्नति र समृद्धि तथा नेपालीको हकितको रक्षाका लागि कुनै कार्यक्रम देखिँदैन त्यसमा प्रधानमन्त्री कार्यालयको मन्त्री परिषद का कुनै रुचि पनि देखि देखिँदैन कुनै दस्तावेजबाट नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बिच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित बाह्र बुँदे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बिच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेस नगरिएको नेपाली जनताको प्रश्न छ मेरो पनि प्रश्न छ व्याख्यात्मक घोषणामा एमसिसीको सहमयुक्त सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कारण अगाडि किन बढाएको प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन् यसबारे सदनलाई किन जानकारी नगराएको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नुको लागि सहमति जनाउनुको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ अहिले अमेरिकी जर्नल जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस् अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो त्यस सम्बन्धमा मैले सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा उहाँले भन्नुभयो जानकारी छैन त्योभन्दा गैर जिम्मेवार कुरा केही हुनसक्दछ अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन चार दिने भ्रमणमा नेपालमा आउनु भएको छ त्यसको उद्देश्य के हो नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर रा। अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यो त्यहाँको नेपालमा भित्र प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन् त्यो हो कि होइन अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसिसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असङ्गल स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कुटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशङ्काबारे प्रधानमन्त्रीजीको भनाइ के छ यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना मान्ने सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्मान्य सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु यसमा रुलिङ होस् प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानव अधि उप उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो सरकारले थाहा छैन भने मेरो अगाडि म मान्ने गृहमन्त्रीजीलाई पनि देखिरहेको छु त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो कसले खटायो कसले आदेश दियो राज्य कोबाट चल्छ सिनेटर क्रिस्टन जिली ब्रान्डको नेतृत्वमा संसदको पाँच सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उप विदेश मन्त्री केली आ, के ड्र लिङ्क दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड रूबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन करिब डेढ महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षा नेसनल गार्डका एडजोटेन्ट जनरल मिखाइल जे टर्लीलाई नेपाल भ्रमण कसको निम्तोमा गराएको थियो र त्यसबेला राज्य साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्नेबारे नेपालका मन्त्री र का सैनिक अधिकारीहरू बिच पुरा भएको थियो भन्नेबारे प्रधानमन्त्रीको भनाइ के छ सामान्य सहमति चाहिँ म टुङ्गिउन ला अलिकति समय गयो भने त्यसमा विचार गरिदिनु अनुरोध छ अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ भ्रमणलाई नेपाल र अमेरिका बिच जुन दत्य सम्बन्धको लागि हो पचहत्तर वर्ष पुगेको जुन भनिएको छ यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कुटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक कट शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस् संसदलाई दिनुहोस् भारतद्वारा अतिक्रमित लिम्पियाद्वारा लिपुलेक र कालापानीबारे प्रधानमन्त्री मौन किन नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नु र बुझाउनु पर्नेमा प्रधानमन्त्रीजीले चासो नराख्नुको रहस्य के हो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने कार्यक्रम किन नराखिएको नेपालको परराष्ट्र पराष्ट्रनीतिबारे संविधानको धारा दुई सय उनासीमा उल्लेखित भाषालाई बजेट वक्तृत्वमा तडमोरोड सामान्य प्रधानमन्त्रीकै निर्देशमा भएको त होला नि होइन चिनद्वारा निर्मित जलविद्युत योजनाको विद्युत नकिन्ने भन्ने भाषण स्वतन्त्र सार्वभौम जसका लागि सुहाउँछ रेणुङदुरामा किन गर्नुभयो बुढी गण्डकी प्रतिस्पर्धाबाट नदिएकोले चिनसँगको सम्झौता रद्द गरिएको भन्ने प्रधानमन्त्रीजीले सात सय पचास मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भारतीय सरकारी कम्पनीलाई दिँदा प्रतिस्पर्धाको लागि कहिले बुलपत्र आह्वान गर्नुभयो कुन माध्यममा गर्नुभयो माथिल्लो प्रणाली जलविद्युत आयोजना विकास संस्था भएको आठ वर्ष हुन लाग्दा सम्झौताका प्रावधान विपरीत त्यसलाई क्षति हुने गरी म्याद किन बढाइरहनु भएको छ यो झुकनीति होइन र उन्नाइस सौ पचासको नेपाल रा, का भारत सन्धिका असमान र राष्ट्रिय हित विपरीत र एवं स्वाधीनता विपरीतका प्रावधान हटाउन सन्धिको पुनरावलोकन गर्न भारतले समेत तिन दशक अगाडि सहमति जनाएको थियो प्रधान सामान्य प्रधानमन्त्री शेरबहादेवी मोम किन उहाँको घाँटी केले हट्याएको छ नेपाललाई कुनै शक्ति राष्ट्रको छाता सामरिक छातामा धकेलेर प्रधानमन्त्री देवबाजी नेतृत्वको गठनबन्धन सरकार के नेपाललाई द्वन्द्व्रस्त राष्ट्र बनाउन लालायत छ अमेरिका चीन भारत लगायत सबै मित्र राष्ट्रसँग नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सार्वभौम समानताको आधारमा नेपालको नेपाल स्वतन्त्र राष्ट्र नीति अनुरूप कूटनीतिक र मैत्री सम्बन्ध अगाडि बढाउनु पर्ने उपयुक्त नीतिलाई बिथोल्न किन खोजिँदैछ स्वतन्त्र असंलग्न नीतिलाई सफलताका साथ अघि बढाउन म त्यसकारण सम्मान्य प्रधानमन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् र नेपाल कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा नजाने जुन नेपालका संविधानका अघि मैले जुन यहाँ उल्लेख गरेका प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई म मन वचन कर्मले आत्मसात गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने यी माथिका उठाएका प्रश्नहरू जनताले सुनेर उठाएका रहेछन् छन् यदि त्यो कुरा यी सबै कुरालाई प्रष्ट पार्नुका साथसाथै यदि उहाँ यहाँ वचनबद्ध हुनुहुन्न भने यी जम्मै कुरा गर्न उहाँ भित्रभित्रै भित्र चर्चा भए जस्तै विभिन्न घटनाक्रमले देखाए जस्तै नेपालको संविधान मिचेर त्यो दिशातर्फ जान लाग्नु भएको छ भन्ने कुरा देखिन्छ सामान्य प्रधानमन्त्री भर्खरै आइपुग्नुभयो मेरो कुरा पक्कै सुन्नुभयो होला नभए यो मेरो कुरा टिपिरहेको कुर मन्त्रीजीहरूले उहाँलाई यहीँ कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु सामान्य सहमुख महोदय सहमुख महोदयबाट रुलिङ होस् किनभने नेपालको संविधान विपरीत कुनै देशको सामरिक गठबन्धनमा देश धकेलिँदैछ भन्ने कुरा अत्यन्त गम्भीर संवेदनशील र नेपालको वर्तमान र भविष्यको अस्मितासँग गाँसेको हुनाले म पुनः सामान्य सभामुख महोदयलाई सम्मान्य प्रधानमन्त्रीजीले यस सम्बन्धमा स्पष्ट गर्नुहोस् भनेर रुलिङ होस् भनेर म पुनः अनुरोध गर्न चाहन्छु देशको प्रधानमन्त्री राजनीतिक सम्वाद सहमति सहमतिमा हामी छलफल गरिरहँदा त्यतिखेर प्रदेशको नामाङ्कन र सीमाङ्कनको विषयमा छलफल गरिरहँदा उहाँले त्यतिखेर हाम्रो थरवट एक प्रदेश भन्ने विषय नारा उठेको थियो त्यतिखेर उहाँले बोल्नुभएको थियो थारूहरूलाई हामी एउटा रौँ बराबर पनि जमिन दिँदैनौँ थारू समुदायले जमिन मागेको थिएन आफ्नो पहिचानसहितको सङ्घीय प्रदेश मागेका थिए आज उहाँको त्यो अभिव्यक्तिले आज थारू समुदायको मन मस्तिष्कमा अहिले पनि गुन्जिरहेको छ आज यो बजेट विनियोजनको शीर्षकबाट उहाँले जो कि दुई हजार चौसठी सालको जनगणना अनुसार अडसट्ठी सालको जनगणना अनुसार सत्र लाख सैँतिस हजार चार सय सत्तालिस जन थारू समुदाय छन् देशको चौथो जनसङ्ख्या अगोटेको थारू समुदायमाथि मात्रै लाग्ने सिकल सेल एनिमियामा खालि राजनीतिक वक्तव्यमा आउने नीति तथा कार्यक्रममा आउने तर बजेट विनियोजन गर्ने बेलामा आज तिन तहको सरकार छ तर तिन तहको सरकारमा न सङ्घले छोएको छ न प्रदेशले छोएको रहेछ न निष्ठानले छोएको छ थारूहरूकै यो देशका नागरिक होइनन् ना। संविधानमा मौलिक हकमा लेखिएको छ एकचोटि संविधानको भाग चार राजनैतिक सम्वाद राजनैतिक सिद्धान्तको दायित्वको विषयमा म हेर्न अनुरोध गर्न चाहे विभागीय मन्त्रीज्यूहरू तपाईँहरू के गरेर कुर्सीमा बस्नु भएको छ यदि जनताको नेपाली जनताको आम नागरिकको संरक्षण गर्नु गर्न सक्नु छैन भने कुर्सीमा बस्ने तपाईँहरूको अधिकार पनि छैन हैसियत पनि छैन यो कुरा मैले तपाईँहरूलाई भन्न चाहे नेपालका नागरिक थारू समुदाय होइनन् तिनीहरूले देशलाई कर ट्याक्स बुझाएका छैनन् आज तपाईँहरूले अन्ठाउन्नवटा औषधि नि शुल्क वितरण गर्ने कुरा गरिराख्नु भएको छ आज जानु स्वास्थ्य चौकीमा एउटा सीतामूल पाउन गाह्रो छ अनि अन्ठाउन्नवटा औषधिको नाम कुन कुन औषधि हो कुन कुन रोग सम्बन्धी औषधिहरू नि शुल्क वितरण गर्ने तपाईँहरूले ल्याउनु भएको छ मैले पो सोध्न चाहे र अर्को कुरा सहरी मन्त्रीको कुरा मैले थोरै जोड्छु ओठमा लिबिस्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ चा। त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ आज काठमाडौँ सहरमा दुर्गन्ध फैलिएको छ तपाईँलाई त्यति पनि ज्ञान छैन भने तपाईँ दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा गएर हेर्नुहोस् धेरै लागतमा पनि होइन बिस करोडको लागतमा आज वैकल्पिक ऊर्जा निर्माण भएर ऊ निरन्तर अगाडि बढिरहेको छ धेरै लगानी होइन बिस करोड मानव काठमाडौँमा धेरै फोहर छ त्यसमा चालिस करोड लाग्न सक्छ या एक अरब लाग्न सक्छ त्यो बजेट हामीले छुट्याउनु पर्ने जरुरी छ स्मार्ट सिटी मुखलेर व्यवहारले कागजको ले, खोस्तामा लेखेर स्मार्ट सिटी बन्दैन सुन्दर सहर निर्माण हुन सक्दैन त्यस कारणमा कार्यान्वयनको पाटोमा हामीले यो व्यवहार लागू गर्नुपर्ने जरुरी छ जति हामी सुन्दर बन्न चाहन्छौँ त्यस्तै सुन्दर बनाउने हाम्रो दायित्व हो राज्यको दायित्व हो त्यो दायित्व तपाईँहरूलाई जिम्मेवारी बोर्ड गराएको छ राज्यले भनेपछि त्यो हामीले बा आफ्नो जिम्मेवारी बोट गर्ने कि नगर्ने यो कुरा मैले राख्न चाहे सभामुख महोदय दे। आज देशका अस्पतालहरू अस्त व्यस्त छन् तर आज डक्टर लाइसेन्स प्राप्त गर्न नसकेर लाइ लाइनमा छन् आज मेडिकल साइन्स जुन मेडिकल काउन्सिलमा व्यतिथि छ त्यो ठाउँमा गएर हेर्नुहोस् एउटै लेभलको परीक्षामा फरक फरक क्वेसनहरू आउँछ बिहान अर्को किसिमको पेपर आउँछ दिउँसो अर्को पेपर आउँछ साँझ अर्को किसिमको पेपर आउँछ अनि बिहान अर्को किसिमको पेपर आउँछ अनि त्यसपछि दुःख गरेर पढाएका आमा बाबुको र लाइसेन्स निकाल्न नसकेका त्यो पीडित डक्टरहरूको म रमाइरहेको छ यो मेडिकल काउन्सिल बेठिटी छ आज कतिपय दूरदराज अस्पतालमा डक्टर नभएर बिरामीको उपचार नपाएर डक्टर नपाएर त्यहाँहरू डक्टरको उप परामर्श नपाएर बिरामी छटपटाइ छटपटाइ मरिरहेका छन् तर आज कमिसनको खेलमा आज देश रमाइरहेको छ तर सम्बन्धित निकाय मुख दर्शक छ मौन छ यतातिर पनि राज्यको ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु मान्यज्यू यहाँ सभामुख महोदय अहिले अस्पतालको कुरामा थोरै नेपालको मेरुदण्ड दाङ जिल्लाको सब ने एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ जिल्ला आज लुम्बिनी प्रदेशको मुटु देउखुरी जिल्लामा जब कुनै किसिमको दुर्घटना भयो पोस्टमार्टम गर्नु पर्यो भने कि बुटोल लानुपर्छ कि घोराई तुल्सीपुर लानुपर्छ कि नेपालगञ्ज लानुपर्छ ढाई तिन घन्टाको बाटोमा आफ्नो गाडी छ भने ढाई तिन घन्टा लाग्छ एउटा गरिब मान्छे पोस्टमार्टमको लागि पनि लग्नको लागि ढाई तिन घन्टा होइन सात आठ घन्टा लाग्छ त्यस कारणले त्यो ठाउँमा एउटा ट्रमा सेन्टर छैन त्यसको लागि बजेट किन छुट्याउन सक्नु भएन किनकि त्यो ठाउँमा थारूहरूको धेरै बस्ती छ बाहुल्य जनसङ्ख्या त्यहाँ छ त्यस कारणले थारूहरूको भोत त यहाँको स्वास्थ्य मन्त्रीलाई नचाहेरै होला सायद त्यही कारणले त बजेट छुट्याउन सक्नु भएन सिक्सबाट मरिरहेका छन् तर तिनवटा बजेटमा तिनवटा तहका सरकारमा सिकल सेल एनिमियाको स पनि उच्चारण गरिएको छैन त्यस कारणले गर्दाखेरि यो के अरे बजेट कस्तो किसिमको छ भन्ने कुरा हामीले अभाव गराउनु पर्नेछ एकदम हाम्रो विरोधमा छ जस्तै गरी प्रधानमन्त्रीले बोल्नुभएको था थियो थारूहरूलाई एक रौँ बराबर दिँदैन त्यस्तै ते गरी सिकल सेल एनिमियाबाट देखाउनु भयो एउटा सिटामोल एउटा टेबलेट खाने अवस्था सिर्जना गरिदिनु भएन धन्यवाद सभा का मान्य सभामुख महोदय आज हम शहरी विकास मंत्रालय स्वास्थ्य तथा जनसंख्या मंत्रालय राष्ट्रीय योजना आयोग सचिवालय प्रधानमंत्री तथा मंत्री मंत्रिपरिषद कार्यालय तो, राष्ट्रपति और उपराष्ट्रपति कार्यालय को विनियोजन विधेयक मधि हमी छल सर्वप्रथम शहरी विकास मंत्रालय फ आफ्नो केही सुझाव राख्न चाहन्छु सबभन्दा चा पहिला म जी को सहरी विकास को अनुहार त एकदम सफा छ सफा लुगा लगाउनु हुन्छ तर यो काठमाडौँ सहरको अवस्था गन्दा युक्त इस कारण माधा माननीय मंत्रीजी आग्रह चाहूँ कि आपू अनुकूल को सफा सुंदर दुर्गंध मुक्त शहर बना प्रयास करूँगा रेप संविधान को, को सबंधा विशेषता संघीयता नहीं आज देश गई सकिया इस कारण इस मंत्रालय को मैक्सिमम बजट हमीर विकेन्द्री विकेन्द्रीकरण करल पर पठा पर्च गाँव में पठान पर्च नगर में पठा पर्च नगरलाई व्यवस्थित कर गई व्यवस्थित करण मा मंत्रीजूला के भू कि स्मार्ट सिटी को सट्टा स्मार्ट भिलेज को कंसेप लिया आज देश को अधिकांश जनसंख्या गांव में बस् तपाई को बजेट कुछ खर्च भैरा राखी शहर में मत काठमांडू में सुंदु धर ठाव सीटी बंद जहाँ जनसङ्ख्या बस्छ अत्यधिक नेपालको त्यहाँ सुविधा छैन राम्रो स्कुल छैन राम्रो स्वास्थ्यको व्यवस्था छ छैन ढलको व्यवस्था छैन रोड छैन यस कारण यो देशलाई सङ्घीयता अनुरूप बजेट विनियोजन गर्न म अनुरोध गर्न चाहन्छु दोस्रो कुरा यो सहरको ओहर व्यवस्थापन यो म आज दस वर्ष देखि हमी हर एक साल हेते तपाई कुनै दिकुम, गली में जानुस कुनै टोल में जानुस ओहर को अंबार इस कारण कमती में एउटा डिकम डिकम्पोज करने प्लांट तो व्यवस्थित गर्नुस जरान गर्नुस र जनता आवास पनि प्रभावकारी रूपमा कार्य गर्न सकिया छैन त्यसकारण जनता आवासमा पनि विशेष ध्यान दिन म सम्बन्धित मन्त्रीज्यूलाई आग्रह गर्दैछु र स्वास्थ्य मन्त्रालयको बारेमा पनि यहाँ संविधानमा पनि स्वास्थ्य सुविधा पाउने जनताको मौलिक हक नै र हालसम्म राजले पूर्ण रूप में जनता को स्वास्थ्य को गारेन्टीन सकिया पोस्ट पीएचसी जिला अस्पताल में सुविधा अत्यंत न्यून बेड को कमी छाक्टर छे औषधि को कमी छलक्रिया र रही प्राइवेट नर्सिंग होम हर में चर्को पैसा लिख गरिब ज जनताको प्रसुतीको केसहरू एक लाख रुपैयाँ डेढ लाख रुपियाँ एउटा डेलिभरी केसमा प्राइभेट नर्सिङ होमहरू छ म स्वास्थ्य मन्त्रीजीलाई लहान आउन म आमन्त्रण गर्दैछु लहान आएर जिल्ला त्यहाँ अस्पतालको अगाडि हेर्नु लहानको अगाडि प्राइभेट बोर्डहरू सैकडोको सङ्ख्यामा राहबेट बॉर्डर लग गया, 500 वटा नर्सिंग होम चंद, यहाँ गरीब जनता हरू बाद गई राखिया राखियाँ एक एउटा लेबरी केस में, सिजेरियन केस में डेढ़ लाख रुपया आसुली भैरा किया चंद, इसकारण मशवास मध्यंत्री जिलाई विशेष ध्यान दी कि अनुरोध गर्दैछु र स्वास्थ्य बिमा इफेक्टिभ रूपमा लागु गर्नु पर्दछ यो अत्यन्त जनताको लागि महत्त्वपूर्ण योजना हो र राष्ट्रिय योजना आयोगको बारेमा राष्ट्रिय योजना आयोगको गतिविधिको बारेमा हामी सांसदहरूलाई थाहै हुँदैन राष्ट्रिय योजना आयोगमा कुन किसिमको योजना बन्दै छ के हुँदैछ कम्तीमा आजसम्म मलाई थाहा छैन कि राष्ट्रिय योजना आयोगले सांसदहरूलाई सङ्घीय सांसदलाई बुलाएर छलफल गरे हरेको छ कि आगामी बजेटमा कस्तो योजना बजेटमा राख्नु पर्यो यो राष्ट्रिय योजना कहाँबाट निर्देशित छ मन्त्रालयबाट हो कि, कि कहाँबाट हो एक सेकेन्ड एक मिनटमा सभामुख जे यस कारण राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत सदस्यहरूको नियुक्ति नेपालभरिका जति विशेषज्ञहरू को नियुक्ति हुनुपर्दछ पार्टीगत आधारमा नियुक्ति गर्नु हुँदैन यो मेरो सुझाव छ र अब प्रधानमंत्री को कार्यालय को बारे में अब यो देश को कार्यकारिणी अधानमंत्री मैंने को देश प्रति के, के इस माथी यो देश को विकास देश को अखंडता देश को सार्वभौमिकता निर्भर कर मो प्रधानमंत्री जी संगा के आग्रह गणना चाहन्छ, तो अपने को परास्नीति आजा, वही छिमेजी देश को चेपुआ माप पर हरे पहचान। कम्ती में एक टा संतुलित अपने परास्नीति कैम गढ़नु, रायो नेपाल शांति क्षेत्र, अनाउनु पहल गढ़नुस। की ना की नेपाल द्वन्दमा फस्दैछ अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्र बन्दैछ यसको प्रत्यक्ष हामी हेरि थे, नै राखिया छु र यही भनेर म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु धन्यवाद